नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। ओलीको अहंकार र स्वेच्छाचारी कार्यले संविधान सङ्कटमा परेको देउबाको आरोप। अन्य देशको अनावश्यक चलखेल स्वीकार्य नहुने प्रचण्डको भनाई। कोर्स करेक्सनमा लागेको नेता नेपालको दाबी। प्रतिनिधि सभा विघटनको मुद्दामा बहस शुक्रबारका लागि हेर्दैमा धारा 76(5) सांसदलाई दिएको ब्रह्मास्त्र भएको र दलीय हुइप नलाग्ने गठबन्धन वकिलको तर्क। पहिलो डोज कोभिसिल्ड लगाएकाले दोस्रो मात्रा भेरोसेल खोप लगाउन नमिल्ने WHO नेपालको भनाई। निष्कर्षमा पुग्न पर्याप्त वैज्ञानिक प्रमाण आवश्यक रहेको उल्लेख। भारतमा दैनिक रूपमा उच्च संख्यामा बढिरहेको कोरोना संक्रमण दर कम हुँदै 3 करोड नाघे संक्रमित। हालसम्म 3,92,000 जना भन्दा बढीको मृत्यु। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत जुलाई तेस्रो साता स्पेनमा हुने भनिएको त्रिकोणात्मक सिरिज स्थगित। नामिबिया टोली कोरोनाका कारण प्रभावित भएपछि सिरिज रोकियो। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले प्रधानमन्त्री केपी शर्मा ओलीको शासकीय अहंकार र स्वेच्छाचारी कार्यका कारण संविधान सभाबाट जारी संविधान सङ्कटमा परेको बताएका छन्। विपक्षी गठबन्धनका तर्फबाट बिहिबार नयाँ बानेश्वरमा आयोजित सम्पादकहरूसँगको छलफलमा आफ्नो धारणा राख्दै देउबाले प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गरेका छन्। ओलीले असंवैधानिक तरिकाबाट प्रतिनिधि सभा विघटन गरेको देउबाले बताए। सभापति देउबाले प्रधानमन्त्रीबाट गैर जिम्मेवारपूर्ण कार्यहरू भइरहेको पनि बताएका छन्। ओलीकै कारण राष्ट्रियता र लोकतन्त्र पनि खतरामा परेको देउबाको भनाइ छ। सभापति देउबाले परिस्थिति संवेदनशील बनेकाले नागरिक समाजदेखि सञ्चार क्षेत्र लगायत सबैसँग सहकार्य गर्न अपरिहार्य भएको बताएका छन्। उनले मुलुकलाई संवैधानिक र राजनीतिक प्रक्रियामा अग्रसर गराउन नवीन सङ्घर्ष जारी रहेको पनि बताएका छन्। आजको जटिल परिस्थितिमा पनि संविधान लोकतन्त्र र न्यायको पक्षमा अविचलित रूपमा क्रियाशील तपाईँ साथीहरू, सम्पादक मित्रहरू मार्फत सबै सञ्चारकर्मीलाई हामी धन्यवाद र सम्मान व्यक्त गर्दछौँ। निरङ्कुशता विरुद्ध लोकतन्त्रको पक्षमा उठौँ, सबै किसिमका षड्यन्त्र चिर्दै संविधान रक्षामा जुटौँ भन्ने आह्वानका साथ राजनीतिक दलहरू, सञ्चार माध्यम, पेसावर्ग समुदाय, नागरिक समाज, लेखक र श्रमजीवीका बीच बृहत्तर सहकारी आजको आवश्यकता भएको छ। यही बृहत्तर सहकारीको एउटा पाइपको रूपमा आज तपाईँहरूसँग अन्तर्क्रिया र संवादमा हामीले प्रवेश गरेका छौँ। तपाईँहरू सबैलाई अन्तर्क्रिया कार्यक्रममा सहभागी हुँदै मुलुकका लागि सार्थक निष्कर्षको खोजीमा गर्न हामी हार्दिक आग्रह गर्दछौँ। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अन्य देशको अनावश्यक चलखेल स्वीकार्य नभएको बताएका छन्। उनले गत जेठ 29 गते 5 जना पूर्व प्रधानमन्त्रीहरूको सामूहिक वक्तव्यका सन्दर्भमा प्रश्न पार्ने प्रयास गरेका थिए। उनले परिस्थिति गम्भीर भएकाले वक्तव्य सार्वजनिक गरिएको बताएका छन्। नेपालको भूराजनीतिक अवस्थितिको कारणले यसका आफ्नै जटिलता छन्, आफ्नै संवेदनशीलता छन्। मलाई लाग्छ यो तपाईँ हामी सबैले बुझेका छौँ। तर नेपाल सधैँ नै एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रिय स्वाभिमान युक्त देशको रूपमा छ। यसलाई सुदृढ गर्दै लैजानु पर्छ। बेला बेलामा यसमाथि विभिन्न खालका चलखेलहरू विभिन्न समय कालखण्डमा इतिहासमा भएका छन्। सुगौली सन्धि अङ्ग्रेज भारतको बेलादेखि अहिलेसम्मको इतिहासका घटनाक्रमहरू र मोडहरू हेर्ने हो भने धेरै किसिमका सङ्घर्ष, जटिलता र चुनौतीको सामना गरेर नेपाल अहिले यहाँनिर छ। त्यसकारण नेपाल राष्ट्रको स्वतन्त्रता र स्वाधीनताको रक्षा गर्ने कुरा हाम्रो अर्को प्रिन्सिपल आधार हुन्छ, अर्को एउटा सैद्धान्तिक आधार हुन्छ जसले यो गठबन्धनलाई अलि परसम्म लैजान सक्छ। यस्तै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री ओलीले मुलुकलाई राइटिस्ट कोर्समा लैजान लागेको बताएका छन्। सम्पादकहरूसँगको छलफलमा उनले आफूहरू कोर्स करेक्सनमा लागेको बताए। आफ्नो सम्बोधनमा नेपालले ओलीबाट भएका गल्तीको चर्चा गर्दै उनी सुध्रिनुपर्ने बताएका थिए। गल्ती सच्याएर ठाउँ छाड्न तयार भए उनलाई पनि ठाउँ दिनुपर्छ नेता नेपालले भने।
हामी कोर्स करेक्सन गर्न चाहिरहेका छौँ। केपी ओलीले राइटिस्ट कोर्समा राजनीति लगाएको छ। हामी त्यसलाई पोजिटिभ डिरेक्सनमा लान खोजिरहेका छौँ। देशमा रहेका समाजमा रहेका सबै सकारात्मक शक्तिहरूसँग हामी हातेमालो गर्दै गर्न चाहन्छौँ। त्यसका बावजुद पनि हामी चाहन्छौँ मानिस हुन् कल्याण गरिरहेको छ। गल्तीलाई स्वीकार गरेर फेरि कोर्स करेक्सन गरेर आउनुहुन्छ भने केपी ओलीजीलाई स्वागतै गर्नुपर्छ है शिवराजजी। कोर्स करेक्सन गरेर म राजीनामा दिन्छु, म ठाउँ छोडिदिन्छु, है कोर्स होइन, लेफ्ट डेमोक्रेटिक कोर्स लिँदै अहिलेसम्म नेसनलिस्ट कोर्सले नै यो देशको परिवर्तनको निम्ति महत्त्वपूर्ण भूमिका खेलेका छन्। तिनीहरूलाई माइनस गरेर बाइपास गरेर अरूसँग गएर साँठगाँठ गरेर हातेमालो गरेर पार लाग्दैन। स्पेन यो चाहिँ पास्ट फोर्स हो, डेड फोर्स हो, स्पेन फोर्स हो। त्यस्ताहरूको फेरि रिभाइभ गरेर मुलुकलाई पछाडि लिएर जाने किसिमले सोच बनाएको छ भने त्यो किमान सम्भव छैन। यसैगरी जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिका शङ्कास्पद रहेको बताएका छन्। अध्यक्ष यादवले राष्ट्रपतिको भूमिका शङ्कास्पद रहेको भन्दै कि त ओली बाहेक अरूलाई प्रधानमन्त्री नियुक्त गर्दिन्न भन्नुपर्ने बताए। प्रधानमन्त्रीको रूपमा मान्य शेरबहादुर देउवाजीलाई नियुक्त गर्नुपर्छ। त्यसो किन गरियो? संविधानले त्यही भन्छ, कुनै पनि प्रतिनिधि सभाका सदस्यले बहुमत रहेको आधार प्रस्तुत गरेमा प्रधानमन्त्री नियुक्त गर्न सक्छ। तर किन गरियो? किन आह्वान गरियो? र आह्वान मुताबिक दावा पेश गर्दा किन प्रधानमन्त्री नियुक्त गरिएन भन्दाखेरि यहाँ ठुलो शङ्का के हुन्छ भन्दाखेरि राष्ट्रपतिको भूमिका पनि सन्देहास्पद, प्रश्नवाचक र शङ्कास्पद। कि त भन्नु पर्यो कि ओली बाहेक अरूलाई प्रधानमन्त्री देख्नै सक्दैनौँ भनेर, नत्र भने प्रधानमन्त्रीको रूपमा नियुक्त नगर्नुपर्ने कुनै कारणै छैन। यस्तै राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्टले 5 दल एक ठाउँमा उभिएपछि प्रतिगमन पराजित हुनुको विकल्प नभएको बताएका छन्। उनले पहिले पनि प्रतिनिधि सभा विघटन हुने गरेको भए पनि अहिलेको विघटनको प्रकृतिमा अन्तर भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रीहरूको जिम्मेवारी हेरफेर गरेकी छिन्। हेरफेर गरिएको जिम्मेवारी अनुसार प्रधानमन्त्री ओलीले रक्षा र परराष्ट्र मन्त्री आफैसँग राखेका छन् भने विष्णु पौडेललाई उपप्रधानमन्त्री सहित अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिँचाइ, गृह मन्त्रालयको जिम्मेवारी दिइएको छ। त्यस्तै कृष्णगोपाल श्रेष्ठलाई वन तथा वातावरण, युवा तथा खेलकुद, शिक्षा, विज्ञान तथा प्रविधि, श्रम, रोजगार तथा सामाजिक सुरक्षा, स्वास्थ्य तथा जनसङ्ख्याको जिम्मेवारी दिइएको छ भने वसन्त कुमार नेमाङलाई कृषि तथा पशुपक्षी विकास, खानेपानी, भौतिक पूर्वाधार तथा यातायात, सञ्चार तथा सूचना प्रविधि, शहरी विकास मन्त्रालयको जिम्मेवारी दिएको छ। त्यस्तै कानुन, न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठलाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, संघीय मामिला तथा सामान्य प्रशासनको जिम्मेवारी दिइएको छ। ओलीको नेतृत्वमा वैशाख 31 गते गठित मन्त्री परिषदमा जेठ 17 र 21 मा भएको नियुक्ति, हेरफेर र कार्यविभाजन नगर्नु, गर्न नदिनु, नदिलाउनु भनी सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेपछि उनीहरूले सम्हाल्दै आएको मन्त्रालयको जिम्मेवारी हेरफेर गरिएको राष्ट्रपति कार्यालयद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। दोस्रो पटक भएको प्रतिनिधि सभा विघटनको मुद्दामा सुनुवाईको दोस्रो दिनको बहस सकिएको छ। गठबन्धनका कानुन व्यवसायीहरूले धारा 76 को उपधारा 5 अनुसारको प्रधानमन्त्रीमा केपी शर्मा ओलीले दावी गर्न नमिल्ने जिकिर गरेका छन्। प्रधान न्यायाधीश सहित 5 न्यायाधीशको संवैधानिक इजलासमा बहस गरेका वरिष्ठ अधिवक्ताहरूले यस्तो तर्क गरेका हुन्। अब उनीहरूले 4 घण्टा 45 मिनेट बहसका लागि समय पाउनेछन्। बिहीबार वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ, हरिहर दाहाल, प्रेमबहादुर खड्का, हरि उप्रेती, गान्ध पण्डित लगायतले बहस गरे। वरिष्ठ अधिवक्ता श्रेष्ठले संविधानको धारा 76(5) प्रतिनिधि सभाका सदस्यलाई दिएको ब्रह्मास्त्र भएको बताएका छन्। उनले यसमा सांसदहरूलाई दलीय हुइप नलाग्ने तर्क गरे। प्रतिनिधि सभा विघटन मुद्दामा बिहीबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस गर्ने क्रममा उनले अघिल्लो पटक र यसपटक राष्ट्रपति कार्यालयले पठाएको लिखित जवाफ
फरक आएको उल्लेख गरे। वरिष्ठ अधिवक्ता श्रेष्ठले राजालाई समेत नभएको अधिकार राष्ट्रपतिलाई कसरी भयो भन्दै अदालतमा प्रश्न उठाएका छन्। उनले राष्ट्रपतिको काम र भूमिकामाथि समेत प्रश्न उठाउन पाइने बताए। तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाल प्रकरणमा राष्ट्रपति रामवरण यादवमाथि प्रश्न उठिसकेकाले अहिले अदालतले प्रश्न उठाउन पाइँदैन भन्न नमिल्ने उनले तर्क गरे। यस्तै अर्का वरिष्ठ अधिवक्ता हरिहर दाहालले राष्ट्रपति विद्यादेवी भण्डारीमा ओली मोह देखिएको तर्क गरे। उनले राष्ट्रपतिले केपी शर्मा ओली बाहेक अरू प्रधानमन्त्री बन्न पाउँदैनन् भन्ने हिसाबले काम गरेको आरोप लगाएका छन्। उनले महाभारतमा धृतराष्ट्रमा पुत्र मोह देखिए जस्तै राष्ट्रपति भण्डारीमा ओली मोह देखिएको बताएका हुन्। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन सिफारिस गर्ने बित्तिकै राष्ट्रपतिले 1 मिनेट पनि नरोकेर हतार जारी गर्नुको कारण के हो भनेर दाहालले प्रश्न उठाए। यस्तै वरिष्ठ अधिवक्ता प्रेमबहादुर खड्काले राष्ट्रपतिका काम कारबाहीमा पनि सर्वोच्च अदालतले न्यायिक पुनरावलोकन गर्न सक्ने बताएका छन्। राष्ट्रपतिले दाबी गर्न अरू कोही आउँदैनन् भनेर 21 घण्टा समय दिएको, तर शेरबहादुर देउवाले पनि दाबी गरेपछि विघटन गरेको खड्काको तर्क थियो। यसैगरी वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्कीले पनि कांग्रेस सभापति देउवालाई प्रधानमन्त्री बनाई 30 दिनभित्र विश्वासको मत लिन भनेर आदेश जारी गर्नुपर्ने माग गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको अधिवेशन आह्वान गरेकी छिन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम राष्ट्रिय सभाको अधिवेशन आह्वान गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता रूपनारायण भट्टराईले बताएका छन्। अधिवेशन असार 17 गते दिउँसो 4 बजेका लागि बोलाइएको छ। गत पुस 17 गते बोलाइएको राष्ट्रिय सभाको अधिवेशनमा 4वटा मात्रै बैठक बसेर पुस 26 गते अन्त्य गरिएको थियो। प्रतिनिधि सभा विघटन गरेपछि राष्ट्रिय सभामा आलोचना भइरहेको सन्दर्भमा सरकारले सो सभाको पनि अधिवेशन अन्त्य गरिदिएको थियो। एउटा अधिवेशन र अर्को अधिवेशन बीचको समयावधि 6 महिनाभन्दा बढी हुन नहुने संवैधानिक प्रावधान छ। विश्व स्वास्थ्य संगठन नेपालले कोरोना भाइरस विरुद्धको पहिलो मात्रा एस्ट्राजेनेकाको कोभिसिल्ड खोप लगाएका व्यक्तिले दोस्रो मात्रा भेरोसेल खोप लगाउँदा अझै बढी प्रभावकारी हुन्छ भन्ने आधार पुष्टि नभएको बताएको छ। पहिलो मात्रा एस्ट्राजेनेकाको कोभिसिल्ड खोप लगाएका व्यक्तिले दोस्रो मात्रा भेरोसेल खोप लगाउँदा अझै बढी प्रभावकारी हुन्छ भन्ने गलत समाचार प्रति WHO ध्यानाकर्षण गराउन चाहन्छ। WHOले जारी गरिएको विज्ञप्तिमा भनिएको छ। WHOले यस किसिमको कुनै पनि बयान जारी गरेको छैन र यो झुटो आरोप हो। यस किसिमका गलत सूचनाले जनताको स्वास्थ्यमा गम्भीर परिणाम निम्त्याउन सक्छ। WHOले 2 भिन्न किसिमका खोप लगाउँदाको प्रभावकारिताबारे सीमित तथ्याङ्क मात्र उपलब्ध भएको जनाएको छ। विज्ञप्तिमा भिन्न किसिमका खोपको प्रयोग र प्रभावकारिताका विषयमा अध्ययनहरू भइरहेको र एस्ट्राजेनेका खोपको साटो दोस्रो मात्रामा भेरोसेल खोप लगाउन मिल्छ भन्ने निष्कर्षमा पुग्नका लागि पर्याप्त वैज्ञानिक प्रमाण आवश्यक रहेको जनाइएको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा दैनिक रूपमा उच्च संख्यामा बढ़िरहेको कोरोना संक्रमण पछिल्ला दिनमा ओह्रालो लाग्न थालेको छ। दोस्रो लहरको संक्रमणको हटस्पट बनेको भारतमा संक्रमणसँगै मृतकको संख्या पनि ओह्रालो लाग्न थालेको हो। पछिल्लो 24 घण्टाभित्र त्यहाँ 54,319 जना नयाँ संक्रमित थपिएका छन्। कुल संक्रमित संख्याका आधारमा दोस्रो स्थानमा रहेको भारतमा कोरोना संक्रमितको संख्या 3 करोड नाघेको छ। यस्तै 978 जनाको मृत्यु भएको छ। कोरोना संक्रमणकै कारण भारतमा मृत्यु हुनेको कुल संख्या 3,92,000 नाघेको छ। संक्रमित मध्ये 2 करोड 90 लाख भन्दा बढी निको भइसकेका छन् भने 6 लाख भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। विश्वमा कुल संक्रमितका आधारमा अगाडि रहेको अमेरिकामा 3 करोड 44 लाख भन्दा बढी संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा त्यहाँ करिब 13,000 संक्रमित थपिएका छन् भने 318 जनाको मृत्यु भएको छ। तेस्रोमा रहेको ब्राजिलमा करिब 1 करोड 81 लाख संक्रमित रहेका छन्। त्यहाँ पछिल्लो 24 घण्टामा 1,14,000 भन्दा बढी संक्रमित थपिँदा 2343 जनाको मृत्यु भएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। आईसीसी विश्वकप लिग 2 अन्तर्गत जुलाई तेस्रो साता स्पेनमा हुने भनिएको त्रिकोणात्मक सिरिज स्थगित भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले नेपाल, स्कटल्याण्ड र नामिबिया बीच त्रिकोणात्मक सिरिज स्थगित भएको जनाएको हो। नामिबिया टोली कोरोना कारण प्रभावित भएपछि अभ्यास र यातायातमा कठिन हुँदा सिरिज स्थगित हुन पुगेको छ। अब यो सिरिज जुलाई 2022 मा हुने आईसीसीले जनाएको छ। क्यानले पनि प्रतियोगिता स्थगित भएको पुष्टि गरेको छ। नेपालले शुक्रबार 20 सदस्यीय टोली घोषणा गरेको थियो।
मङ्गलबारबाट नेपालले बन्द प्रशिक्षण थालेको थियो। स्कटल्यान्डमा हुनुपर्ने उक्त सिरिज कोरोना महामारीको कारण जुलाई 20 देखि 30 सम्म स्पेनको डेजर्ट स्प्रिङ क्रिकेट मैदानमा हुने बताइएको थियो। कोरोना महामारीको कारण विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिज 18 महिनापछि हुन लागेको थियो। नेपालले गत वर्ष माघमा ओमान र अमेरिकासँग खेल्दै विश्वकप लिग 2 मा डेब्यू गरेको थियो। पछिल्लो पटक 2020 फेब्रुअरीमा विश्वकप लिग 2 अन्तर्गत नेपाल, ओमान र अमेरिका बीच त्रिकोणात्मक ओडिआई सिरिज ट्यूमा सम्पन्न भएको थियो। सन् 2023 मा भारतमा हुने ओडिआई विश्वकपको रोड म्यापको रूपमा रहेको लिग 2 मा नेपालसहित 7 राष्ट्रले प्रतिस्पर्धा गरिरहेका छन्। एक दिवसीय त्रिकोणात्मक सिरिज 2023 फेब्रुअरीसम्म चल्ने तालिका छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। ओलीको अहंकार र स्वेच्छाचारी कार्यले संविधान सङ्कटमा परेको देउबाको आरोप। अन्य देशको अनावश्यक चलखेल स्वीकार्य नहुने प्रचण्डको भनाई। कोर्स करेक्सनमा लागेको नेता नेपालको दाबी। प्रतिनिधि सभा विघटनको मुद्दामा बहस शुक्रबारका लागि हेर्दैमा धारा 76(5) सांसदलाई दिएको ब्रह्मास्त्र भएको र दलीय हुप नलाग्ने गठबन्धन वकिलको तर्क। पहिलो डोज कोभिसिल्ड लगाएकाले दोस्रो मात्रा भेरोसेल खोप लगाउन नमिल्ने WHO नेपालको भनाई। निष्कर्षमा पुग्न पर्याप्त वैज्ञानिक प्रमाण आवश्यक रहेको उल्लेख। भारतमा दैनिक रूपमा उच्च संख्यामा बढिरहेको कोरोना संक्रमण दर कम हुँदै 3 करोड नाघे संक्रमित। हालसम्म 3,92,000 जना भन्दा बढीको मृत्यु। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत जुलाई तेस्रो साता स्पेनमा हुने भनिएको त्रिकोणात्मक सिरिज स्थगित। नामिबिया टोली कोरोनाका कारण प्रभावित भएपछि सिरिज रोकियो। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।